हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी आज पनि कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी अब 1 घण्टासम्म यहाँहरूसँगै रहनेछौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीबाट हरेक दिन प्रसारण हुने गर्छ, तर फरक समयहरूमा। कार्यक्रम हामीले दैनिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ विगत 1 वर्षदेखि र कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री समेट्ने गरेका छौँ। कहिलेकाहीँ नीति निर्माण तहका कुराकानी अनि जानकारी पनि प्रस्तुत गर्छौँ, तर धेरै जसो भने तपाईँ हाम्रै दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ, अर्थात् ती समस्याको समाधान खोज्ने प्रयास हामी यहाँ गर्ने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। दर्शकवृन्द, स्वास्थ्य निकै संवेदनशील विषय, त्यसमाथि पनि कोरोना भाइरसको यो महामारीपछि स्वास्थ्य थप संवेदनशील र जटिल बन्दै गएको छ। त्यसैले पनि सरकारले पनि आफ्नो तर्फबाट आफ्नो ठाउँबाट निकै धेरै पहल गरिरहेको छ यो महामारीको न्यूनीकरण गर्न र यसबाट बच्न अनि बचाउन। हामीले पनि आफ्नो ठाउँबाट ती पहलहरू गर्नु जरुरी छ। अस्पतालहरू यतिखेर भरिभराउ छन् भन्दा फरक पर्दैन। घरमै बसेर उपचार गर्न सकिने अवस्थासम्म बिरामीहरूलाई घरमै रहन पनि सरकारले आग्रह गरिरहेको छ, तर अस्पताल जानै परेमा विचार गरेर जाउँ पनि भनिरहेको छ। यस्तै बहसहरू हामीले धेरै गर्नु छ, यस्तै जानकारीमूलक सामग्रीहरू धेरै प्रस्तुत गर्नु छ। हजुर, आज पनि हामीसँग त्यही क्रममा धेरै महत्त्वपूर्ण सामग्री रहेका छन्। ती जानकारी सहितका सामग्री हामी आज प्रस्तुत गर्दैछौँ। त आज हामीसँग के छन् त? हामीसँग रहेका विषयहरूमध्येका मुख्य विषयहरूबारे एकैछिन यो जानकारी लिउँ। दर्शकवृन्द, कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। भर्खरै मात्र सरकारले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रममा पनि यसलाई प्राथमिकतामा राखिएको छ। देशैभरि भौतिक संरचनाहरू निर्माण गर्ने लगायतका कोरोना मात्रै नभएर समग्र स्वास्थ्यको क्षेत्रमा निकै धेरै कामहरू गर्ने भनेर सरकारले योजनाहरू बनाएको छ र आगामी असोजसम्म 1/3 नागरिकलाई र आगामी चैतसम्म चाहिँ जसलाई खोप लगाउन मिल्छ ती सबै नागरिकलाई खोप लगाउने भनेर सरकारले कार्यक्रम घोषणा गरेको छ। सोही अनुसार पहल पनि गरिरहेको छ। यस विषयमा आज हामी विशेष रिपोर्ट आज प्रस्तुत गर्नेछौँ, किनभने हामीले कार्यक्रमको सुरुवातमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, सरकारले यतिखेर मास्क अभियान पनि सञ्चालन गरिरहेको छ। आउँदो 29 गतेसम्म मास्क अभियान सञ्चालन हुनेछ। त्यो मास्क अभियानको विषयमा पनि हामी विभिन्न सामग्री मार्फत जानकारी प्रस्तुत गर्ने प्रयास गर्नेछौँ र आज पनि हामी कार्यक्रममा एउटा स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ, जसमा एकजना विज्ञसँग संवाद गर्नेछौँ। कोरोना भाइरसको यो महामारीको समयमा कतिपय व्यक्तिहरू होम आइसोलेसनमा रहनुभएको छ र कतिपय व्यक्तिहरू अस्पतालमा हुनुहुन्छ। होम आइसोलेसनमा रहँदा के कुरामा ध्यान दिने र अस्पताल कस्तो अवस्थामा जाने, यी कुराकानीहरू, यी जानकारी समेटिएको कुराकानी पनि आज हामी प्रस्तुत गर्नेछौँ र स्वाभाविक रूपमा कोरोना भाइरसबाट बच्न के गर्ने भन्ने कुरा पनि त्यसमा आउँछन् नै। यसरी हामी यो संवादमा सकेसम्म धेरै जानकारी कोरोनाकै विषयमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ।
अनि दर्शकवृन्द, हामीले विभिन्न फरक विषयका सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ, किनभने अवधि 1 घण्टा हो। 1 घण्टाको अवधिमा हामी धेरै सामग्री प्रस्तुत गर्ने भ्याउँछौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। मास्क कसरी लगाउने भन्ने जानकारी लगायतका विभिन्न विषयहरू तिनमा समेटिनेछन्। अनि हामी अन्तिममा एउटा अर्को सेगमेन्ट पनि प्रस्तुत गर्नेछौँ, जसको नाम रहेको छ मेरो जीवनशैली। हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने, रोग लागेको छ भने पनि त्यसको असर कम गर्ने हो भने, निको पार्ने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हामीले दैनिक व्यवहार के कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ, यी विभिन्न विषय समेटिएको सुझाव हामीलाई विज्ञले प्रदान गर्ने गर्नुभएको छ। त्यसलाई आज पनि हामी प्रस्तुत गर्नेछौँ, जुन सेगमेन्ट हामीले दैनिक जस्तै प्रस्तुत गर्ने गरेका छौँ। यसरी यो 1 घण्टाको समयमा तपाईँ हाम्रो दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास हामी गर्नेछौँ। अनि सरकारका नयाँ नीति तथा कार्यक्रमको विषयमा पनि केही समीक्षा गर्ने प्रयास गर्नेछौँ। सुरुवातमा भने नेपालमा कोरोना भाइरसको अवस्था र सरकारले लिएको नयाँ कार्यक्रम अर्थात् सरकारले ल्याएको नयाँ कार्यक्रमको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा कोरोना उपचारमा खटिएका स्वास्थ्यकर्मी, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर र सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता र आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने उल्लेख छ। नेपालमै खोप उत्पादन गर्न पहल गर्ने, कोभिड-19 को तेस्रो लहरको सम्भावनामा स्वास्थ्य सचेतना बढाउन आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीको व्यवस्था गर्ने, अक्सिजन र अन्य आवश्यक औषधि आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने विषय उल्लेख छ। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति र संस्थालाई कानुनी कारबाही गर्ने प्रतिबद्धता पनि न्यूनतम साझा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी स्वास्थ्यमा जनताको सरल र सहज पहुँच स्थापित गर्न आधारभूत स्वास्थ्य केन्द्र र अस्पतालहरूलाई विस्तार गरी स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउने उल्लेख गरिएको छ। हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने, स्वास्थ्य बिमाको पहुँचलाई विस्तार गर्ने, राज्यको नीति विपरीत मेडिकल कलेजहरूलाई दिएको सम्बन्धनको पुनरावलोकन गर्ने, चिकित्सा शिक्षाको नियामक निकायलाई प्रभावकारी बनाउने, विभिन्न आन्दोलनमा घाइते भई उपचार नपाएकाहरूको यथोचित उपचारको व्यवस्था गर्ने न्यूनतम साझा नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी असोजसम्म 1/3 र चैत मसान्तसम्ममा कोभिड-19 विरुद्धको खोप लगाउन योग्य नागरिकलाई निःशुल्क खोपको व्यवस्था गर्ने, त्यस्तै नेपालमै खोप उत्पादन गर्न पहल गर्ने पनि उल्लेख गरिएको छ। कोभिड-19 को उपचार र रोकथामका लागि अस्पतालको भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिने पनि कार्यक्रममा उल्लेख छ। कोभिड-19 बाट उत्पन्न महाविपत्तिबाट मुक्ति आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत मसान्तसम्ममा खोप लगाउन योग्य सबै नेपालीलाई निःशुल्क खोपको व्यवस्था गर्ने। 2. खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने। 3. उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीहरूलाई प्रोत्साहन भत्ता तथा आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। अग्र स्थानमा रही सेवा प्रदान गर्ने राष्ट्र सेवा कर्मचारीहरूलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा सामग्री उपलब्ध गराउने। 4. कोभिड-19 रोकथाम, नियन्त्रण उपचारका लागि अस्पताल लगायत भौतिक पूर्वाधारको विकासमा प्राथमिकता दिने। 5. कोभिड-19 को सम्भावित तेस्रो लहरका सम्बन्धमा स्वास्थ्य सचेतना बढाउने, आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीहरूको व्यवस्था गर्ने, अक्सिजन र अन्य आवश्यक औषधिको आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमतामा अभिवृद्धि गर्ने। 6. स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी देखिएका व्यक्ति संस्थाहरूपर कानुनी कारबाही गर्ने। कोभिड-19 को तेस्रो लहरको सम्भावनामा स्वास्थ्य सचेतना बढाउन आवश्यक जनशक्ति र गुणस्तरीय सामग्रीको व्यवस्था गर्ने, अक्सिजन र अन्य आवश्यक औषधि आपूर्ति सुनिश्चित गर्ने तथा स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने र स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने विषय पनि न्यूनतम साझा नीति तथा कार्यक्रममा उल्लेख छ। संयुक्त सरकारको मुख्य प्राथमिकता
कोभिड-19 महामारीमा नागरिकको जीवन रक्षा गर्ने। 2. संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासनको प्रत्याभूति दिने। 3. शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताका बाँकी कार्यभार तथा विभिन्न पक्षहरूसँग भएका सहमतिहरूको कार्यान्वयन गर्ने। राजनीतिक दलहरूको सहमतिमा संविधान संशोधनका लागि पहल गर्ने। 5. संघीयता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानुन तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने। 6. सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च र समन्यायिक आर्थिक विकासमा जोड दिने। 7. उत्पादनमुखी अर्थतन्त्रमा जोड, आपूर्ति व्यवस्थामा सुधार, महँगी नियन्त्रण तथा भ्रष्टाचारको छानबिन र कारबाहीका लागि अग्रसरता लिने। 8. कोभिड-19 का कारण सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात, पार्टी प्यालेस, व्यायामशाला, सिनेमा तथा मनोरञ्जन उद्योग लगायतका क्षेत्रहरूको उत्थान तथा कोभिड-19बाट प्रभावित श्रमजीवी, विपन्न, बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेजको व्यवस्था गर्ने। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्ममा हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो
मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसैगरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरुलाई देखाउन गइरहेको छु र मास्क खोल्नु भन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौं र यो मास्क निकाल्दाखेरि अलिकति आफू यस अलिकति अगाडि झुके पछाडी कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडी हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौं र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौं भने संक्रमणको जोखिमलाई कम गर्न सक्छौं दर्शकवृन्द अब समय भएको छ स्वास्थ्य संवादको स्वास्थ्य संवादमा एकजना विज्ञ हामीसँग हुनुहुन्छ उहाँले हामीसँग कुराकानी गर्दै अहिलेका समसामयिक विषयमा धेरै सुझावहरू प्रदान गर्नुभएको छ कोरोना भाइरसको यो महामारीमा सबैभन्दा पहिला त कसरी बच्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो त्यसैले गर्दा कसरी बच्ने भन्ने कुरा पनि त्यो कुराकानीमा आउँछ र सँगसँगै कस्ता व्यक्तिहरू होम आइसोलेसनमा बस्ने कस्ता व्यक्तिहरू अस्पताल जाने अनि मास्कको प्रयोग गर्नु कतिको जरुरी छ किन आवश्यक छ कसरी प्रयोग गर्ने भन्ने कुरा पनि केही हदसम्म त्यो संवादमा त्यो कुराकानीमा समेटिनेछन् किनभने हामीले सुरुवातमा भन्यौं यतिखेर सरकारले एउटा मास्क अभियान सञ्चालन गरिएको छ जुन 1 हप्तासम्म रहनेछ मास्क लगाउनु अति जरुरी छ भन्ने सन्देश त्यसमा प्रवाह गर्न खोजिएको छ यी सबै कुरा समेटिएको यो संवाद नै अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौं आउनुहोस् एकैछिन हेरौं स्वास्थ्य संवाद
अहिले हामी कोरोना भाइरस सङ्क्रमणको जोखिम अवस्थामा छौँ। नयाँ भेरिएन्ट, खुकुलो निषेधाज्ञा, जनस्वास्थ्य मापदण्डको उल्लङ्घन जस्ता कारणले पुनः सङ्क्रमण फैलिँदै गएको छ। नेपालमा अझै कोभिडको जोखिम कायम रहँदै पनि सावधानीपूर्वक दैनिक जीवन सुरु गर्ने आह्वानका साथ सरकारले लकडाउन खुकुलो बनाएको छ। त्यसैले सबै नागरिकलाई मास्क अनिवार्य रूपमा लगाउन प्रेरित गर्ने उद्देश्यले सरकारले नेपाल मास्क अभियान पनि सञ्चालन गरेको छ। कोभिड-19 को सङ्क्रमणलाई समयमै सावधानी अपनाएर नियन्त्रण गर्न सकेनौँ भने तेस्रो लहरले नेपालमा पनि असर गर्ने सम्भावना देखिन्छ। नेपाल कोभिड-19 को 2 फरक लहरबाट ग्रस्त भइसकेको छ। नियमित रूपमा भाइरस उत्परिवर्तन र महामारीको तेस्रो लहरको खतराबारे हामीले वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर निरज बमसँग संवाद गरेका छौँ। विशेष गरेर हाम्रो पोरपारादेखि नै पहिला आइराख्ने खालका दीर्घकालका दम रोगीहरू त भइ नै हाले र अब नेपाल जस्तो विकासशील मुलुकमा क्षयरोगको प्रकोप पनि बढ्दो नै छ हैन। किनभने कुपोषण होस् या गरिबीको कारण होस् या चाहिँ जुन जीवन स्तर जिउने जुन कला छ नेपालमा अलिकति हाम्रो स्तरमा गरिबी र अभावको बिचमा, त्यो कारणले गर्दाखेरि क्षयरोगहरू जस्तै अन्य सङ्क्रमणहरू पनि जस्तो न्युमोनियाका सङ्क्रमणहरू भए अनि त्यस्तै गरेर ब्रोन्काइटिस छातीमा दाग भएका बच्चाहरूकोदेखि बच्चामै दाग भएका ब्रोन्काइटिस रोगहरू, इन्टरस्टिशियल लङ डिजिज भन्छौँ हामी हैन, त्यस्ता रोगहरू। त्यस्तै गरेर अहिले अर्को चाहिँ दीर्घकालको दम खोकी सिओपिडी बाहेक ब्रोन्कियल आजमा पनि बढ्दो छ। किनभने वातावरणीय प्रदूषण नेपालमा एकदमै बढ्ने क्रममा छ, बढिराखेको छ प्रत्येक वर्ष। पोहोर पनि काठमाडौँ संसारमै सबैभन्दा बढी प्रदूषित सहरको रूपमा आएको थियो हैन। त्यस्तै गरेर अर्को चाहिँ अब बिस्तारै बढिराखेको चाहिँ फोक्सोको क्यान्सर हैन, एकदम भयावह रूपमा बढिराखेको। किनभने धूम्रपान एकदमै वृद्धि भइराखेको अवस्था छ हैन। त्यस्तै गरेर वातावरणीय प्रदूषण पनि र हामीले कहिले पनि धूम्रपान नगरेका व्यक्तिहरूमा पनि फोक्सोको क्यान्सरहरू भेटिराखेको छौँ। तसर्थ यिनै रोगहरू अहिले फोक्सोको लागि विशेष चाहिँ ध्यान आकृष्ट गर्ने रोगहरू भएका छन्। त्यस्तै गरेर साधारण रुगाखोकी त भइ नै हाले हैन। त्यस्तै गरेर भाइरल ज्वरोहरू, भाइरल खोकीहरू लगायत ढुस्सी जस्तो म्युकोरमाइकोसिसले पनि भर्खरै एकदमै संसारकै ध्यान आकृष्ट गर्यो, विशेष गरेर दक्षिण एसिया मुलुकमा पोस्ट कोभिडका बिरामीहरूमा। त्यस्तै गरेर अन्य चाहिँ फोक्सोमा हुने न्युमोनिया अहिले सबैभन्दा फेरि अर्को प्रमुख प्रकोप भएको छ एउटा। किनभने कोभिडको कारणले गर्दाखेरि मान्छेहरू अहिले कोभिडमा चाहिँ सङ्क्रमण हुने बित्तिकै फोक्सोको सङ्क्रमण भन्ने बुझ्छन् र बुझिन्छ पनि हैन। किनभने अहिले मान्छेको अत्याधिक मृत्यु भएको कारण चाहिँ विशेष गरेर दीर्घकालका रोगीहरू जस्तो मधुमेह, क्यान्सर, मृगौला हैन र अर्थात् रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूको मृत्यु बढी देखियो। तथापि त्यसमा पनि प्रमुख कारण चाहिँ उहाँहरूमा पनि फोक्सोको सङ्क्रमण नै भयो हैन। सहायक कारण चाहिँ दीर्घरोग नै भए तापनि प्रमुख कारण चाहिँ फोक्सोको सङ्क्रमण निमोनिया नै, कोभिड निमोनिया नै बन्न पुगेको छ। जति पनि जस्तो अस्पतालमा अहिले विशेष गरेर हामी देख्छौँ सरकारी अस्पताल तथा निजी अस्पतालहरूमा बिरामीहरू त्यो अवस्थामा भर्ना गरिन्छ जस बेलामा उहाँहरूलाई सास फेर्न गाह्रो हुन्छ, अर्थात् अक्सिजनको मात्रा घटेर आउँछ र एक्सरेमा दाग देखिन्छ, फोक्सोमा दाग देखिन्छ। त्यो प्रमुख क्राइटेरिया भएको छ भर्ना गर्ने क्राइटेरिया। त्यसैले अस्पतालका शय्याहरू अझै पनि आजको दिनमा विशेष गरेर सरकारी अस्पतालका शय्याहरू आइसियु भेन्टिलेटर लगायत जनरल वार्डमा पनि खचाखच भरिएका छन्। बेड पाउन मुस्किल भइसकेको छ हैन। हामी जुनसुकै अस्पतालमा हेर्न सक्छौँ, नेपालका मफसलका अस्पतालहरूमा पनि सरकारी अस्पतालहरूमा भरिएका छन् र उहाँहरूको अधिकांशको एक्सरेमा निमोनिया देखिएको छ र अक्सिजनको सहायतामा उहाँहरू अस्पतालमा बसिराख्नु भएको छ। तसर्थ अहिले त फोक्सोको प्रमुख रोग अहिले नेपालमा भएको छ र अस्पतालमा हेऱ्यौँ भने कुनै पनि अस्पतालमा सबैभन्दा बढी बिरामी भर्ना भएको फोक्सोकै रोगीहरू छन्। कोभिड सङ्क्रमण हुँदाखेरि सुरुवाती अवस्थामा कस्ता लक्षण देखिन्छन् र जटिल हुँदै गएपछि कस्ता लक्षण देखिन्छन्? अब कोभिडमा काम गरिराखेको चिकित्सक भएको नाताले पनि के भन्छु भने कोभिड चिकित्सा विज्ञानको लागि नौलो विषय हो हैन। संसारमा अध्ययनहरू भइराखेका छन्, पुरा भएका छैनन्, यस्तै हो भन्न सकिने स्थिति छैन। तर पनि वुहान चाइनाबाट सुरु भएको कोभिडमा हजारौँ जनसङ्ख्यामा अध्ययन गर्दाखेरि मोटामोटी देखिएका लक्षणहरूलाई मात्रै विस्तृत रूपमा जनचेतनाको निम्ति प्रचार गरिएको हो। ज्वरो आउने, खोकी लाग्ने हैन, सास फेर्न गाह्रो हुने, छाती गाह्रो हुने,
भन्ने कुराहरू प्रमुख लक्षणहरू भनिएको र अधिकांश जनसङ्ख्यामा देखिएको मात्रै हो। तथापि यसमा कतिपयचोटि हामीले प्रक्षेपण गर्न अर्थात् अन्दाज गर्न होइन, यसमा प्रेडिक्ट गर्न धेरै गाह्रो भएको छ होइन। कतिपय चाहिँ यसमा हुँदैन भन्ने कुराहरू भएका छन्। घर पठाउन लागेको बिरामी 81 मृत्यु भएको छ। घरबाट डिस्चार्ज भएर गएका 3-4 दिनमा बिरामीहरू 3-4 दिनमा ब्लड डेड भन्छौँ हामी, मृत शरीर अस्पतालको इमर्जेन्सीमा पुगेका छन्। त्यसैले गर्दाखेरि संसारलाई को नियन्त्रणमा चिकित्सा विज्ञानले समेत नियन्त्रणमा ल्याउन नसकेको महामारी कोभिड-19 को सङ्क्रमण हो अहिलेको होइन। त्यसैले गर्दाखेरि अहिले यसमा यस्तै हुन्छ भन्ने कुराहरू अधिकांश धेरैमा चाहिँ फोक्सोको सङ्क्रमण देखिने अथवा चाहिँ गाह्रो हुने भन्ने हो। तर पनि कतिपय बिरामीहरू शरीर दुख्ने होइन, शरीर पोल्ने, त्यस्तै गरेर कालो दिशा लिएर आएका बिरामीहरूमा पनि भेटिएको छ। स्ट्रोक पक्षघात भएर आएका बिरामीहरूमा स्ट्रोकको प्रमुख कारण कोभिड बनेर आएको छ होइन। कतिपय बिरामीहरूमा हृदयघात भएकोमा कोभिडको कारणले गर्दा हृदयघात भएको पनि देखिएको छ। त्यसैले गर्दा यस्तै नै हुन्छ भनेर चाहिँ अस्पतालमा भर्ना भइसकेपछि भन्नलाई धेरै गाह्रो छ। अस्पतालमा भर्ना भएका बिरामीहरू हामी साधारणतया ज्वरो आउने, खोकी लाग्ने होइन, सास फेर्न गाह्रो हुने र अक्सिजन घटेका 92 भन्दा अक्सिजन सेचुरेसन घट्न थालेपछि हामी अस्पतालमा भर्ना गर्छौँ। तर भर्ना गर्दै जाँदाखेरि कुन मोडमा जान्छ बिरामीको अवस्था भन्न चाहिँ प्रत्येक बिरामीमा गाह्रो छ होइन। फरक छ किनभने 92 वर्षका बिरामीहरू उमेरका 90 वर्षभन्दा माथिका उमेरहरू घर जानुभएको छ। सँगै अर्को शैय्यामा सुतेको 36 वर्ष बिरामीको चाहिँ उस्तै स्थितिमा आएको बिरामीको मृत्यु भएको छ। भनेपछि नि डाक्टर साहब जस्तै कस्ता प्रकारका अब उमेरले पनि अलिकति फरक पार्छ भनिन्थ्यो, तर उमेरले पनि यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, भनिहाल्नु भयो अलि वृद्ध अवस्थाको मानिस पनि ठिक भएको छ र युवा अवस्थाको मानिसलाई पनि जटिल भइरहेछ। यो भन्दा नि त्यसमा पनि उनीहरूको अरू रोगको कारणले पनि असर गरेको छ कि के छ त? अब यसमा पहिलो लहरमा हामीले यसमा संसारमा अध्ययन भइराखेकै हो। पहिलो लहरमा होइन, धेरै ठाउँमा अब यसमा के छ भने त्यसमा देखिएको इभिडेन्सहरू रिसर्चहरू गर्ने, अध्ययन गर्ने, प्रत्येक बिरामीको लक्षणहरू लिएर होइन, त्यसलाई मोटामोटी तथ्याङ्कमा लिएर प्रकाशित गर्ने हो जर्नलहरूमा। तर पनि पहिलो लहरमा हामीले जुन देख्यौँ र भोग्यौँ, पहिलो लहरमा विशेष गरी ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूको मृत्यु बढी भएकै हो देखियो पनि। अध्ययनले पनि त्यही निष्कर्ष निकाल्यौँ हामीले गरेको अस्पतालमा पनि। तर दोस्रो लहरमा केही फरक दृश्यहरू देखियो र नतिजा पनि फरक, किनभने दोस्रो लहरमा युवा युवतीको अधिकांश चाहिँ बिरामी भएर अस्पताल आउने र सङ्क्रमणमा भएर गम्भीर हुने र भेन्टिलेटरमा गएर मृत्यु हुने दोस्रो लहरमा देखियो। र त्यसमा चाहिँ कतिपय बिरामी चिकित्सा विज्ञानका कतिपय प्रक्षेपणहरू, कतिपय निष्कर्षहरू पनि यसमा गलत साबित भएका छन् दोस्रो लहरको बेलामा होइन। विशेष गरेर हामीले सामान्यतया 70-80 वर्षको बुवा आमालाई, हजुरबा हजुरआमालाई गाह्रो बनाउँछ भन्ने कुरा त आम जनमानिसले सोच्ने कुरा पनि हो र सोचिन्छ पनि त्यही हिसाबले। त्यस्तै गरेर दीर्घ खालका बिरामीहरूलाई मृगौला, कलेजो, मधुमेह, क्यान्सर भएका बिरामीहरूको चाहिँ फर्काउन गाह्रो हुन्छ, मृत्यु धेरै हुन्छ भन्ने कुराहरू पनि देखिएको र युवा युवतीहरूलाई साधारण रुगाखोकी जस्तो मात्रै हुन्छ, ज्वरो आउँछ, उहाँहरूले सामान्य रूपमा काउन्टर द मेडिसिन्सहरू औषधि पसलमा पाइने औषधिहरू खाएर पनि घरमै निको बनाउन सक्नुहुन्छ, होम आइसोलेसनमा बसेर भन्ने कुराहरू प्रक्षेपण गरिएको थियो र सोचाइ पनि त्यही थियो। तर दोस्रो लहरमा अलिक फरक निष्कर्ष आयो होइन। दोस्रो लहर सकिसकेको छैन यथापि होइन, तर पनि के देखियो भने युवा युवतीहरू पनि सङ्क्रमण भएमा त्यो व्यक्तिमा फरक पर्न सक्ने रहेछ भन्ने कुरा चाहिँ देखिएको छ। किनभने मैले अघि नै भने जस्तो वृद्धहरू चाहिँ सन्चो भएर घर जानुभएको छ। भर्खरको युवा युवतीहरूको मृत्यु भएको देखिएको छ, जसलाई कुनै रोग थिएन, मधुमेह जस्तै ब्लड प्रेसर होइन, त्यस्तै कलेजो रोग, मृगौला रोगी नभएका बिरामीहरूको पनि मृत्यु भएको छ। त्यसैले यसमा चाहिँ यसै भन्न सकिने स्थिति छैन। तर पनि एउटा कुरा चाहिँ दोस्रो लहरमा पनि के देखियो भने बिरामीहरू युवा युवतीको पनि अर्थात् चाहिँ कुनै रोग प्रतिरोधक क्षमता कम गर्ने रोग नभए तापनि, औषधि नखाए तापनि युवा युवतीहरूको मृत्यु त भएको छ। तर पनि सङ्ख्या चाहिँ यो चाहिँ दीर्घ रोगीहरूकै बढी छ अहिले पनि जस्तो मलाई लाग्छ। पहिलो लहरले अलिकति ज्येष्ठ नागरिकहरूलाई असर गर्यो, दोस्रो लहरले युवा पुस्तालाई पनि छोडेन होइन। अब सुन्दाखेरि चाहिँ अहिलेको जुन अब तेस्रो लहरले चाहिँ बालबालिकालाई धेरै असर गर्छ भनिन्छ होइन, वास्तवमा के हो? अब एउटा प्रक्षेपण गरिएको हो होइन, यो पब्लिक हेल्थ एक्सपर्टहरूबाट, जनस्वास्थ्य विज्ञहरूबाट कि तेस्रो लहरमा बच्चा बच्चीहरू, किनभने यो उमेर घट्दै आएको हिसाबले पहिलो लहरमा ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथि, दोस्रो लहरमा करिब 25देखि 50 वर्षका 55 वर्षका उमेरलाई बढी यसले सङ्क्रमित बनायो होइन। यसले चाहिँ
असर गरेको भनेपछि तेस्रो लहरमा पक्कै पनि यो उमेर घट्दै आएर बालबालिकाहरूलाई यसले बढी आघात पुर्याउन सक्छ अथवा सङ्क्रमित बनाउन सक्छ भन्ने प्रक्षेपण गरिएको थियो र त्यो अनुसार अहिले हामी अब तेस्रो लहरको सुरुवाती चरणमा छौँ। तर पनि अहिले पनि खुसीको कुरा र सन्तोषजनक कुरा के भने बालबालिकाहरूको सङ्क्रमण त्यति धेरै अस्पतालमा आइपुगेको अवस्था छैन र युवा युवतीहरू नै बढी देखिराख्नु भएको छ अहिले जुनसुकै उमेरका तबकाका उमेरका मान्छेहरूलाई पनि। त्यसैले गर्दा आशा गरौँ बच्चा बच्चीहरूलाई अर्थात् बालबालिकाहरूलाई यसले गम्भीर सङ्क्रमण र गम्भीर असर पुर्याउनु छैन भन्ने आशा चाहिँ गर्न सकिन्छ। डाक्टर साहब जस्तै नि त्यहाँनिर आएका बिरामीहरू अस्पतालमा आएका बिरामीहरू जो हुनुहुन्छ होइन उहाँहरू कस्तो प्रकारको मानिसहरूलाई चाहिँ धेरै जटिल बनाएको छ, कस्तो प्रकारको बिरामीलाई चाहिँ धेरै जटिल बनाएको छ? अब यसमा हेर्ने हो भने तथ्याङ्क अहिलेसम्म आइसक्यो। अब भविष्यमा के हुन्छ थाहा भन्न सकिन्न। तथापि अहिले पनि त्यही 40 देखि 60 वर्षका उमेरका बढी व्यक्तिहरू अहिले हिजोआज म देख्दैछु केही हप्तादेखि 40 देखि 60 वर्षका उमेरका व्यक्तिहरू बढी हुनुहुन्छ। कारण हुनसक्छ उहाँहरू चलायमान अर्थात् चाहिँ घर बाहिर निस्किने होइन व्यस्त रहनुपर्ने, भेडाडमा नगई नहुने, व्यवसाय गर्ने व्यक्तिहरू, कार्यालय अफिस जानुपर्ने व्यक्तिहरू हुने हुनाले, व्यस्त रहने व्यक्ति हुने हुनाले, व्यस्त उमेर भएको हुनाले ती व्यक्तिहरू बढी सङ्क्रमित भएको हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने अब दीर्घरोगीहरू त अहिले सतर्क हुनुहुन्छ, जनचेतनाको कारणले होस् या चाहिँ सावधानी अपनाउनु पर्ने विभिन्न मिडियाहरूबाट आइराखेको खबरले होस् या आम नागरिकहरू समाजहरूले सतर्क बनाएको अवस्था होस् होइन। त्यसै कारणले गर्दाखेरि दीर्घकालका रोगीहरू चाहिँ अहिले मास्कको अनिवार्य जनस्वास्थ्यका मापदण्ड एकदमै कडा रूपमा पालना गरिराख्नु भएको हुनसक्छ। र अर्को कुरा भ्याक्सिनको पहुँच पनि दायरा पनि ज्येष्ठ नागरिकबाटै सुरु गरिएको हुनाले ज्येष्ठ नागरिकहरू चाहिँ अलिक कम नै हुनुहुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ। डाक्टर साहब जस्तै नि बिरामी भएर एडमिट हुनुभएको छ उहाँहरूलाई चाहिँ कस्ता कस्ता प्रकारका जटिलताहरू देखिएका छन्? विशेष गरेर भर्ना भएका बिरामीहरूको चाहिँ अहिले देखिएको चाहिँ विशेष गरेर फोक्सोकै सङ्क्रमणले गर्दाखेरि फोक्सोमा सुरुमा त ज्वरो आउने, धेरै दिनसम्म ज्वरो नगएकाहरू होइन, खोकी लाग्ने बिरामीहरू भर्ना हुनुभएको छ र अक्सिजन हाम्रो अस्पतालमा सीमित स्रोत र साधनको कारणले गर्दाखेरि हामीले प्रायोरिटाइज गर्छौँ। त्यसमा चाहिँ अक्सिजन घट्न थाल्यो भने चाहिँ भर्ना गर्छौँ नि र त्यसमा चाहिँ हामी अनुरोध पनि गर्छौँ भर्ना हुनको लागि र अनिवार्य रूपमा भर्ना गराउने प्रोटोकल छ हाम्रो। र विशेष गरेर ज्वरो गएन, ज्वरो धेरै दिनसम्म आइराख्यो, खोकी पनि सुत्न नसक्ने हुनुभयो होइन, अथवा चाहिँ धेरै नै खोकी लाग्यो, छाती घ्यार भयो भने त भर्ना गर्छौँ नै। र विशेष प्राथमिकता चाहिँ हामी अक्सिजन घट्न थालेको बिरामी जसको एक्सरेमा न्युमोनिया देखिन्छ अर्थात् दागहरू देखिन्छन्, यस्ता बिरामीहरू हामी भर्ना गर्छौँ नै। तर अब भर्ना गरिसकेको केही दिनमा चाहिँ कतिपय बिरामीहरूलाई सास फेर्न गाह्रो हुँदै जाने, अक्सिजन घट्दै जाने, 85, 84, 83 आउने होइन। र हामी अक्सिजनको मात्रा बढाउँदै लग्छौँ। पहिला नेजल क्यानुलाबाट दिन्छौँ 2 देखि 5 लिटर भने 5 लिटर भन्दा बढ्नु पर्यो 8 लिटरसम्म फेस मास्कहरूबाट सुरु दिन्छौँ हामी। त्योभन्दा बढ्नु पर्यो भने नन रिब्रिदिङ मास्क NRM नन रिजर्भायर मास्कहरूबाट दिन्छौँ हामी अक्सिजन 8 देखि 15 लिटरसम्म। त्यसबाट पनि बढाउनु पर्यो भने लगभग हामी सघन उपचार कक्षतिर बिरामीलाई लिएर गएर HFNC हाई फ्लो नेजल क्यानुला र नन इन्भेजिभ पोजिटिभ प्रेसर भेन्टिलेटरको माध्यमबाट मास्क मुखमा लगाउने मास्कहरूको माध्यमबाट नन इन्भेजिभ भेन्टिलेसनमा राख्छौँ। र त्यसमा पनि अक्सिजन अझै पनि मेन्टेन भएन र बिरामीको स्थिति अझ गम्भीर हुन थाल्यो, अवस्था शिथिल हुन थाल्यो, बिरामीको अवस्था बिरामीलाई होसमा तलमाथि हुन थाल्यो होइन, सास फेर्न निकै गाह्रो भयो र बिरामी छटपटाउन थाले र उनीहरूको अब स्पष्ट अङ्गहरूमा असर गर्न सक्छ। 85-86 भन्दा माथि ल्याउन सकिएन, 88 भन्दा तल निकै बेरसम्म निकै समयसम्म आउन थाल्यो भने त नन इन्भेजिभले पनि मेन्टेन गरेन, हाई फ्लो नेजल क्यानुला पनि मेन्टेन गरेन भने हामी भेन्टिलेटरमा राखेर उपचार गर्छौँ। तथापि भेन्टिलेटरको परिणाम यसपालि त्यति राम्रो देखिएको छैन होइन। भेन्टिलेटरमा राखे तापनि बिरामीहरूको अवस्था त्यति सुधार भइराखेको छैन, किनभने एक त एकदमै जटिल भइसकेको अवस्थामा हामी भेन्टिलेटरमा राख्छौँ। र त्यस्तो चाहिँ मुख्य गरेर अहिले श्वास प्रश्वासकै फोक्सोकै सङ्क्रमण बढी देखिने गरेको छ। तर कतिपय बिरामीहरूलाई हामीले नन इन्भेजिभमा राख्दा या भेन्टिलेटरमा राख्नु परेका बिरामीहरूको मृगौलामा समस्या आउने देखिराखेको छ, कलेजोमा समस्या, किनभने सेप्टिसेमियाको कारणले गर्दा पनि हुनसक्छ, क्रेटिनिन बढ्दै जाने होइन, त्यस्तै मृगौलामा लिभर इन्जाइम्सहरू बढ्दै जाने र कार्बन डाइअक्साइड पनि फोक्सोमा बढ्दै जाने, कार्बन डाइअक्साइड रिटेन्सन हुने समस्याहरू र जिउ सुन्निने होइन, त्यस्ता समस्याहरू चाहिँ देखिन थालेको जस्तो। र कहिलेकाहीँ मुटुमा पनि परिवर्तन आइदिने, हृदयघातहरू पनि देखिने
होइन एसटी एलिभेसन निमोनियाकै कारणले। निमोनिया एउटा फोक्सो समस्या सुरुमा हुने त्यसपछि अन्य अङ्गहरू पनि होइन हृदयघातको समस्याहरू आउने नन स्टेज एलिभेसन एमआई त्यस्तै एन्जाइनाहरू भइदिने किनभने फोक्सोमा समस्या हुँदाखेरि अक्सिजन नपुग्दाखेरि अन्य अङ्गमा पनि अक्सिजन पर्फ्युजन कम भइदिन्छ होइन त्यसैले गर्दा हृदयघात हुने कलेजोमा जन्डिस हुन थाल्ने मृगौलामा समस्या आउन थाल्ने त्यस्तै गरेर मांसपेशीमा समस्या भएर इलेक्ट्रोलाइट्सहरू सोडियम पोटासियमहरू तलमाथि घटबड हुन थाल्ने यी समस्याहरू चाहिँ विशेष गरी देखिन भनेपछि नि डाक्टर साहब जस्तै अब कोभिड सङ्क्रमण भएर बिरामी हुनुभएका मानिसहरू अब धेरै नै होम आइसोलेसनमै हुनुहुन्छ होइन उहाँहरूले चाहिँ कस्तो समस्या भयो भने चाहिँ अनिवार्य अस्पताल जानुपर्छ त किनभने निमोनिया भएर पनि जटिल हुँदासम्म सायदै घरमा बसेर यस्ता जटिलताहरू निम्तिएको हुनसक्छ नि होइन अब साइलेन्ट निमोनियाको कुरा आइसकेको छ ह्याप्पी हाइपोक्सिया भन्छौँ हामी होइन युवा युवतीहरू अस्पताल आइराख्नु भएको हुन्छ देखाउनलाई पिसिआर पोजिटिभ आयो भन्नुहुन्छ उहाँहरू तर अक्सिजन उहाँहरूलाई सास फेर्न गाह्रो भएको हुँदैन लक्षण केही हुँदैन तर अक्सिजन लिँदाखेरि उहाँहरूको अक्सिजन स्याचुरेसन 90 भन्दा तल देखाइदिने 85 होइन 85 88 90 देखाइदिने ह्याप्पी हाइपोक्सिया त्यस्ता बिरामीहरू पनि हुनुहुन्छ कतिपय चाहिँ बिरामीहरू कुनै लक्षण देखिएको हुँदैन उहाँहरू अस्पतालमा एकचोटि एक्सरे गरौँ भन्नुहुन्छ अक्सिजन हेर्दाखेरि घटेको र एक्सरेमा चाहिँ निमोनिया देखिने कन्सोलिडेसन देखिने त्यस्ता साइलेन्ट निमोनिया ह्याप्पी हाइपोक्सिया कारणले गर्दा पनि बिरामीहरू होम आइसोलेसनमा बसेका बिरामीहरू एकदमै सतर्क हुनुपर्ने अवस्था छ किनभने कैयौँ व्यक्तिहरू घरमै मृत अवस्थामा भेटिएको पनि हामीले सुनिसकेका छौँ मिडिया मार्फत होस् या छिमेकमा समाजमा होइन त्यसैले गर्दाखेरि यदि ज्वरो केही दिनसम्म ज्वरो आइराख्यो नियन्त्रण हुन सकेन 4-5 दिनसम्म पनि ज्वरो आइराख्यो ज्वरो घटबड हुन थाल्यो र 100 भन्दा माथि पुग्न थाल्यो 102 भन्दा माथि जान थाल्यो भने खोकी लाग्यो तारन्तार खोकी लाग्दा खोकी नियन्त्रणमा आउन सकेन छाती घेरघेरै आवाज आउन थाल्यो छाती दुख्न थाल्यो भने र अर्को कुरा चाहिँ टाउको दुख्न थाल्यो टाउको गरुङ्ग भयो जिउ शिथिल भयो होइन हिँड्नलाई पनि गाह्रो भयो शरीरमा कम्पन आउन थाल्यो होइन जिब्रो निलो हुन थाल्यो ओठ निलो हुन थाल्यो आँखामा हेर्दा आँखा तिर्मिराउने हुन थाल्यो उठ्दाखेरि एकदमै चक्कर आउन थाल्यो भन्न रिङ्गटा लाग्न थाल्यो भने र आफूलाई सास नपुगे जस्तो लाग्न थाल्यो होइन सास नपुगेको जस्तो लाग्न थाल्यो अलि सास धेरै पटक फेर्नुपर्ने भयो सास फेर्दाखेरि अक्सिजनको कमीले गर्दा भने र यस्ता बिरामीहरूले चाहिँ अस्पताल जानुपर्ने हुन्छ यथाशीघ्र र विशेष गरेर ज्वरो नियन्त्रणमा आउन सक्ने धेरै दिनसम्म खोकी नियन्त्रण भएन र आफूलाई सास नपुगे जस्तो लाग्न थाल्यो भने चाहिँ अस्पताल हामी अनिवार्य रूपमा नजिकको स्वास्थ्य केन्द्र या चिकित्सकको सम्पर्कमा अथवा सल्लाह सुझावको लागि जानुपर्छ डाक्टर साहब हजुरले भन्नुभयो नि कतिपय अवस्थामा चाहिँ कुनै लक्षण नदेखिएर पनि उनीहरूलाई जटिल भइरहेको हुनसक्छ भनेर भन्नुभयो नि त्यो हुँदाखेरि उहाँहरूले जसलाई चाहिँ कोभिड सङ्क्रमण भयो खासै लक्षणहरू पनि देखिएन भने उहाँहरूले पनि कुनै अब छातीको एक्सरे अथवा केही चाहिँ गर्न आवश्यक भयो होइन त हजुर होम आइसोलेसनमा बसेका व्यक्तिहरू पनि अब लक्षणै नभएका व्यक्तिहरू कतिजना हुनुहुन्छ भने त अब उहाँहरू आफ्नो फुर्सदको समयमा अस्पतालमा गएर सुगर होइन कोलेस्ट्रल त्यस्तै गरेर कलेजो मृगौला एक्सरे जाँच गर्न सक्नुहुन्छ रुटिन जाँचहरू तर जो लक्षण हुँदाहुँदै पनि घरमै बस्नुभएको छ जस्तो कतिपय दिन कतिजनालाई ज्वरो आयो खोकी लागेर पनि घरमै बस्नुभयो घरमै उहाँहरू निको हुनुभयो होइन घरमै उहाँहरूले स्वास्थ्य लाभ गर्नुभएको छ भने त्यस्ता बिरामीहरूले चाहिँ अनिवार्य रूपमा एकपटक नजिकको स्वास्थ्य केन्द्र या चिकित्सक कहाँ गएर आफू सन्चो भइसकेपछि अर्थात् 10 दिनको होम आइसोलेसन पिरियड सकिसकेपछि एकपटक चाहिँ जचाउनु पर्ने जचाउँदा चाहिँ उहाँहरूलाई यसले फाइदा नै गर्छ किनभने उहाँहरू अस्पताल जानुभयो भने एक्सरे हेर्न सकिन्छ एक्सरेमा दागहरू बसेका छन् कि कलेजो मृगौला सुगर होइन लगायत अन्य रगतहरू जस्तो हेमोग्लोबिनहरू WBCहरू यस्तो हेर्दाखेरि यदि ठिक छ भने उहाँहरू ढुक्क हुने परिस्थिति भयो ठिक छैन भने त्यसको उपचार अगाडि बढाउनलाई सहज हुने भयो त्यसैले गर्दा एकपटक चाहिँ फलोअपमा जानुपर्ने हुन्छ भन्ने म सुझाव दिन चाहन्छु जस्तै डाक्टर साहब यो निमोनिया भयो बिरामीहरूलाई होइन अब सामान्य अवस्थाका अथवा जटिल भइसकेका बिरामीहरूले कति समयसम्म अनिवार्य रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ अब त्यो त प्रत्येक व्यक्तिमा फरक हुनसक्छ होइन कोभिडमा सङ्क्रमण भएका निमोनिया भएका व्यक्तिहरू पनि कतिपय व्यक्तिहरू अस्पतालमा अक्सिजन लगाएर शय्याबाट स्वास्थ्य लाभ गरेर घर फर्किँदाखेरि नै हामीले बन्द गरिसकेका हुन्छौँ एन्टिबायोटिकहरू लगायत औषधिहरू कतिपय बिरामीहरू अस्पतालमै हुँदाहुँदै पनि हामीले करिब बिरामीहरू हाम्रो शिक्षण अस्पतालमा हामीले काम गर्ने अस्पतालमा
करिब 30 दिन 35 दिन अस्पतालमै बस्नुभएको त्यस्ता व्यक्तिहरूलाई त हामी एन्टिबायोटिक सधैँ दिइराख्दैनौँ। स्टेरोइड औषधिहरू पनि बन्द गरिसकेको हुन्छौँ, रगत पातलो गर्ने औषधिहरू पनि बन्द गरिसकेको हुन्छौँ। तसर्थ त्यो त रोगको प्रकृति कस्तो छ त्यसमा भर पर्ने कुरा हो। सुगर देखियो भने सुगरको लागि कसैलाई इन्सुलिनमै हामी घर पठाइराखेका हुन्छौँ, कतिलाई हामी खाने चक्कीको सुगरका खाने चक्कीमा घर पठाइराखेका हुन्छौँ, कतिको न्युमोनिया अझै पनि अस्पतालबाट घर फर्किँदा पनि सन्चो भइ नसकेको अवस्थामा हामी एन्टिबायोटिकहरू 4-5 दिनको लागि 5-7 दिनको लागि खाने औषधिहरू दिएर पठाएका हुन्छौँ। त्यसैले गर्दा त्यो त रोगको प्रकृति अनुसार नजिक त्यहाँ हेर्नुभएको चिकित्सकले निर्णय गर्नुहुन्छ। निमोनिया भएका बिरामीहरूले कस्तो प्रकारको खानपानमा विशेष गरेर रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यो निमोनियाले ग्रस्त पारेको छ। कोभिडकोमा पनि त्यही भएको छ। त्यसैले गर्दा यसमा चाहिँ सबैभन्दा पहिलो कुरो ध्यान गर्नुपर्ने खानपानमा पनि हो। त्यसमा चाहिँ स्वस्थ खानेकुराहरू खाने हैन, हाई प्रोटिन डाइट, त्यस्तै गरी हरियो सागपातहरूलाई बढावा दिने, भिटामिन रिच फुड्स भन्छौँ हामी, भिटामिन बढी भएका तत्त्वहरू खाने र धुम्रपान र मद्यपानबाट एकदमै टाढा बस्नुपर्छ। हैन, मधुमेहका बिरामीहरू हुनुहुन्छ भने मधुमेहको लागि बार्नुपर्ने चिनी, गुलियोहरू अनि मिठाईहरू यस्ता कुराहरू बार्नुपर्ने हुन्छ अनिवार्य रूपमा। र फलफुलहरू एउटा मात्रै खान सक्नुहुन्छ र अहिले चाहिँ प्रशस्त मात्रामा झोल पदार्थहरू सेवन गर्नाले शरीरलाई फाइदा गर्छ हैन, शरीरको कोषहरूमा रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। त्यसैले यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। डाक्टर साहब, यो निमोनिया पुनः दोहोरिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन त? अब त्यो पनि व्यक्तिमा फरक पर्न सक्छ हैन। अब कुन प्रकारको न्युमोनिया हो, अब क्षयरोग पनि फर्किन सकेको छ भने अन्य न्युमोनियाहरू त सन्चो भएर घर जानुभयो, फेरि वातावरणीय प्रदूषण होस् या चाहिँ कोभिडको कारणले भएका न्युमोनियाहरूमा दागहरू, फोक्सोमा दागहरू रहिराखेका हुन्छन्, स्ट्रक्चरल लङ डिजिज भन्छौँ। त्यस्ता दागहरूमा कुनै पनि बेलामा फेरि ब्याक्टेरियल सङ्क्रमण हैन, भाइरसको सङ्क्रमण हुनसक्छ, ढुस्सीका सङ्क्रमणहरू पनि हुनसक्छ। त्यसैले गर्दा जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्दाखेरि यसमा चाहिँ लाभ हुन्छ र न्युमोनिया फेरि दोहोरिन सक्छ। कतिपय बिरामीहरू हामी कहाँ बच्चैबाट रिकरेन्ट न्युमोनिया लिएर आइराखेका बिरामीहरू पनि छन् हैन। र त्यस्तै गरेर हामीले कोभिड न्युमोनियाबाट आइसियुमा पनि उपचार गराएर, हाई फ्लो अक्सिजनमा उपचार गराएर स्वास्थ्य लाभ गरेर घरमा मिनिमम अक्सिजनमा फर्केका बिरामीहरूको एक्सरेमा दाग भइराखेका बिरामीहरू पनि देखेका छ र ती बिरामीहरू कतिपय बिरामीहरू फर्किनु पनि भएको छ। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, अपर्चुनिस्टिक इन्फेक्सन, अवसरवादी सङ्क्रमणहरूको कारणले गर्दा ब्याक्टेरियल, भाइरल या ढुस्सीको पनि भनौँ न म्युकोरमाइकोसिस समेतको सङ्क्रमण भएर अस्पताल फर्केका बिरामीहरू हामीले कति बिरामीहरू अहिले कोभिड महामारीको बीचमा देखिराखेका छौँ। भनेपछि नि डाक्टर साहब, यो निमोनिया भइसकेका बिरामीहरूले विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ यस्ता जटिलताहरू नदोरियोस् भन्ने? अब आहार विहार त प्रमुख भइहाल्यो। त्यसमा अब मधुमेह हुनुहुन्छ भने अनिवार्य रूपमा खानपानमा ध्यान दिनु पर्यो, बार्नु पर्यो गुलियो। त्यस्तै गरेर धुम्रपान र मद्यपानबाट टाढा हुनुपर्छ, किनभने दुवैले चाहिँ रोग प्रतिरोधको क्षमता घटाइदिने हैन र सङ्क्रमणलाई बढावा दिन्छन्। त्यस्तै गरेर जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्ने, मास्कको प्रयोग गर्ने, सरसफाइमा प्रयोग गर्ने हैन, भौतिक दूरी कायम गरेर बस्ने लगायतका चाहिँ अर्को चाहिँ वातावरणीय प्रदूषणबाट बस्ने हैन। त्यसलाई हामी समाजले कति सक्छ त्यसमा योगदान दिन एकदमै अनिवार्य छ। वातावरणीय प्रदूषण, किनभने यो वातावरणीय प्रदूषण हाम्रो लाइफलाइन अक्सिजन यसमै छ, हामीलाई चाहिने हावा यसमै छ हैन। तसर्थ चाहिँ वातावरणीय प्रदूषणबाट बच्नु पर्न आफू पनि बचौँ र बचाउनको लागि अन्य समाजलाई पनि बचाउनको लागि वातावरणीय प्रदूषण न्यूनीकरणको लागि हामी प्रत्येक नागरिकले यसमा योगदान दिनु एकदमै महत्त्वपूर्ण र एकदमै जरुरी। डाक्टर साहब, यहाँले भन्नुभयो पोस्ट कोभिडका बिरामीहरू पनि आउँछन् भनेर। पोस्ट कोभिडका बिरामीहरू चाहिँ अहिले कस्ता लक्षण लिएर आउने गर्छन्? अब अहिले यसमा चाहिँ 3टा क्याटेगोरीका विशेष गरेर मैले देख्दैछु। एउटा हाम्रो ओपिडीमा आउने पोस्ट कोभिड ओपिडी पनि हामीले अस्पतालमा सञ्चालन गरेका छौँ। एउटा चाहिँ जो होम आइसोलेसनमै बस्नुभयो, लक्षण नभइकनै अर्थात् सामान्य लक्षण भएर घरमै बस्नुभयो, त्यस्ता बिरामीहरू अब छातीको चेक गराउने, फोक्सो कस्तो भयो या चाहिँ रगतका जाँचहरू गराउने, कतै सुगर सुरु भयो कि भनेर आउनुहुन्छ। अर्को बिरामी ओपिडीमा आउनुहुन्छ सामान्य खालको चाहिँ रुगाखोकी लिएर हैन, कहिलेकाहीँ सास फेर्न गाह्रो हुन्छ, मुटु ढुकढुक हुन्छ, निन्द्रा लाग्दैन, जिउ शिथिल हुन्छ, भोक लाग्दैन, रिङ्गटा लाग्छ हैन। यस्ता कुराहरू लिएर सामान्य लक्षणहरू पोस्ट कोभिडको समयपछि पनि अवधिपछि पनि यस्ता लक्षणहरू देखिराख्यो भनेर ओपिडीमा आउनुहुन्छ र उहाँहरू चाहिँ आफ्नो सल्लाह सुझाव लिनुहुन्छ। र तेस्रो खालको बिरामी जो चाहिँ कोभिड भएर स्वास्थ्य लाभ गरेर घर फर्किसकेका बिरामीहरू
जो अस्पतालमा अक्सिजनकै सहायतामा उपचाररत हुनुहुन्थ्यो त्यस्ता बिरामीहरू खोकी लाग्यो, ज्वरो आयो, सास फेर्न गाह्रो भयो, छाती गाह्रो भयो होइन। त्यस्तै गरेर खान मन लागेन, बान्ता आउन थाल्यो, आँखा तिरमिर देखियो, त्यस्तै गरेर कमजोरी एकदमै कमजोरी महसुस हुन थाल्यो, थकान महसुस हुने अलिकति हिँड्ने बित्तिकै होइन, र जिउ काँप्ने र चक्कर पनि आउने, टाउको दुख्ने होइन, शरीर चङ्गा नै नहुने भनेर यस्ता लक्षणहरू लिएर पनि कतिपय बिरामीहरू आइराख्नु भएको छ। र तेस्रो क्याटेगोरीका धेरै जसो बिरामीहरू उहाँहरू एक्कासै सास फेर्न गाह्रो भएर, ज्वरो आएर, छाती गार भएर इमर्जेन्सीमा आइराख्नु भएको छ। त्यस्ता कतिपय बिरामीहरूलाई हामीले भर्ना पनि गऱ्यौँ र केही न्यून सङ्ख्यामा आइसियु पनि ट्रान्सफर गर्नु पर्यो र आइसियुको भेन्टिलेटरमा गएर मृत्यु भएका बिरामीहरू पनि हुनुहुन्छ। नेपाल सरकारले अहिले तथ्याङ्क लिँदाखेरि पोजिटिभ केसको मात्रै लिने र अस्पतालसम्म उपचाररत हुन्जेल लिने, तथ्याङ्क लिने र खर्च पनि बिहोर्ने। अब घर गइसकेपछि खर्च पनि भएन, बिहोरेन नेपाल सरकारले अर्को पटक आउँदाखेरि र तथ्याङ्क पनि भएन। त्यो कारणले गर्दाखेरि केही सङ्ख्यामा चाहिँ पोस्ट कोभिडका बिरामीहरूको पनि गम्भीर भएर आइसियु उपचार गर्दा गर्दै नन कोभिडतिर मृत्यु भएको घटनाहरू पनि अर्थात् चाहिँ दृश्यहरू पनि हामीले देखेका छौँ। अवश्य पनि, किनभने अहिले एक त सामान्य मान्छे पनि कोभिड पोजिटिभ आयो, पिसिआर पोजिटिभ आयो भन्ने बित्तिकै पनि एकदमै नराम्रो चिसो पस्ने मनमा होइन, एकदमै आत्तिने, डर लाग्ने, डराउने छ। किनभने अहिले त अलिक कम हुँदै गएको छ। पहिला त समाजमा कुनै टोलमा एउटा कोभिड भयो भने त्यो टोलमै मान्छे जानुहुन्थेन, डराउने, एकदमै त्रसित हुनुहुन्थ्यो भने अहिले पनि बिरामीहरू पोजिटिभ आउने बित्तिकै त्रसित हुनुहुन्छ। अस्पताल जानु पऱ्यो भने त झनै उहाँहरू त्यो व्यक्ति मात्र नभएर, त्यो बिरामी मात्र नभएर उहाँको परिवार नै आत्तिराखेको अवस्था हुन्छ होइन। झन् आइसियु सार्ने अवस्था आयो भने त सम्पूर्ण नै एकदमै त्रसित होइन, एकदमै चाहिँ चिन्तित हुनुहुन्छ, एकदमै डराउनुहुन्छ सम्पूर्ण। भनेपछि अहिले पोस्ट कोभिडका बिरामीहरूलाई मनोवैज्ञानिक परामर्श धेरैलाई चाहिएको जस्तो मलाई लाग्छ। कैयौँ बिरामीहरू मुटु ढुकढुक हुने, डर लाग्ने, निन्द्रा नलाग्ने, सास फेर्न गाह्रो हुने भनेर पनि आउनुहुन्छ होइन। त्यस्ता बिरामीहरू, किनभने उहाँहरूले कतिपय बिरामीहरूलाई आइसियुमा गएका, विशेष गरेर बिरामी जस्तो अब हामीसँग ठुल्ठुला आइसियुहरू छन्, 18 बेडका, 20 बेडका, 10 बेड, 12 बेडका आइसियुहरू छन्। कतिपय बिरामीहरू आफ्नो छेउछाउको बिरामीहरू होइन, आइसियुमा भएका बिरामीहरू भेन्टिलेटरमा गएर मृत्यु पनि देख्नु भएको छ होइन। त्यसैले गर्दा मनोवैज्ञानिक त्रास उत्पन्न हुनु स्वाभाविक पनि हो र अहिले मनोवैज्ञानिक चिकित्सा परामर्श केन्द्रहरू पनि प्रत्येक अस्पतालमा खोलिएको जस्तो मलाई लाग्छ। जस्तो हामीले शिक्षण अस्पतालमा पनि चलाइराखेको छौँ। तसर्थ मनोवैज्ञानिक परामर्शको चाहिँ आवश्यक छ जस्तो मलाई चाहिँ लाग्छ। डाक्टर साहब, यो निमोनिया चाहिँ कति प्रकारका हुन्छन् र कस्तो प्रकारको निमोनियाले चाहिँ बिरामीलाई अलि जटिल बनाउँछ? विशेष गरेर निमोनिया भन्नाले फोक्सोको सङ्क्रमण, फोक्सोको कुनै पनि ब्याक्टेरिया, भाइरस, ढुसी, फङ्गसहरूबाट हुनसक्छ होइन। र अर्थात् केमिकल्सहरू, केही रसायनहरू पनि श्वास नलीको माध्यमबाट फोक्सोको कोष तथा कोशिकाहरूमा, प्यारेन्काइमा भन्छौँ हामी जसलाई, त्यहाँ पुगे अर्थात् इन्टरस्टिसियममा पुगे भने चाहिँ यसले त्यहाँ क्रिया प्रतिक्रिया उत्पन्न गर्छ, इन्फ्लामेसन भएर सङ्क्रमणलाई बढावा दिने हो होइन। र क्रिया प्रतिक्रिया उत्पन्न हुँदाखेरि विभिन्न खालका इन्फ्लामेटरी मेडिएटर्सहरू, IL-1, इन्टरलिक्युन 1, 6, TNF अल्फा होइन, त्यस्तै गरेर अरू मेडिएटर्सहरू पनि प्लेन्टी मात्रामा, धेरै मात्रामा उत्पन्न हुन्छन् र त्यहाँ केही झोल पदार्थहरू फोक्सोको अन्तिम बिन्दु, सासको फेर्ने अन्तिम बिन्दु अल्भेओलाई भन्छौँ हामी। फोक्सोको श्वास नलिका पछि हामी अल्भेओलाई भन्छौँ, अल्भेओलाईमा जम्मा भइदिन्छन् र कन्सोलिडेसन भन्ने एउटा टर्मिनोलोजी भन्छौँ हामी। त्यसमा कन्सोलिडेसन उत्पन्न हुन्छ जसलाई हामी सामान्य भाषामा निमोनिया भन्छौँ। निमोनिया हुँदाखेरि एक्सरे गर्दा दाग देखिन्छ, कन्सोलिडेसन देखिन्छ र बिरामीलाई क्लिनिकली हेर्दाखेरि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, खकार आउने, खकारमा रगत पनि देखा पर्ने हुनसक्छ होइन। त्यस्तै गरेर छातीमा घ्यार आवाज पनि आउन सक्छ, छिटो सास फेर्नुपर्ने अवस्था आउन सक्छ। त्यसरी क्लिनिकली र रेडियोलोजिकली दुइटैमा हामीले कन्भिन्स हुने आधार भयो, अर्थात् चाहिँ हामीले हेऱ्यौँ र दुइटैमा सजेस्टिभ छ भने हामी निमोनिया भन्छौँ होइन। अब यसमा चाहिँ के हुन्छ भने कुनै पनि सङ्क्रमित व्यक्तिको श्वास नली हाच्छिउ गर्दा या थुक्दा या चाहिँ थुक्का छिटाहरूबाट स्वस्थ व्यक्तिको श्वास नली नाक या मुखको माध्यमबाट प्रवेश गरेर फोक्सोको
कोष तथा कोशिकामा पुग्यो भने यसले विभिन्न खालको क्रिया प्रतिक्रिया उत्पन्न गरेर न्युमोनिया बनाउने हो र यसमा अब वातावरणीय प्रदूषणमा पनि भएका भाइरसहरू ब्याक्टेरियाहरू आएका हुन सक्छन् अथवा सङ्क्रमित व्यक्तिबाट आएको पनि हुनसक्छ जस्तो कोभिडको कुरा गरौँ त्यस्तै गरेर क्षयरोग पनि एक किसिमले न्युमोनिया नै गर्ने हो क्षयरोगले पनि फोक्सोमा होइन त्यसमा चाहिँ अब माइक्रोब्याक्टेरियम ट्युबरकुलर ब्यासिलाईहरूले गर्दा हुने हो यो चाहिँ एक किसिमको ब्याक्टेरिया नै ले गर्दा हुने त्यस्तै गरेर स्टेप्टोकोकस न्युमोनिया हेमोफिलस इन्फ्लुएन्जा गरेर त्यस्तै गरेर भाइरसमा चाहिँ अहिले इन्फ्लुएन्जा भाइरस होइन त्यस्तै गरेर एडिनो भाइरस राइनो भाइरस अहिलेको कोभिड भाइरस आरएनए भाइरसहरूले भाइरस खालका प्रतिक्रिया भयो भने विभिन्न खालका चाहिँ फङ्गल इन्फेक्सन जस्तो हिस्टोप्लाज्मोसिस भन्छौँ हामी त्यस्तै गरेर इस्ट सेल्सहरू विभिन्न खालका चाहिँ फङ्गल इन्फेक्सनहरू पनि ढुसीका सङ्क्रमणहरूले पनि न्युमोनिया बनाउन सक्छ भने अर्को चाहिँ कहिलेकाहीँ रसायनहरू जस्तो अब कसैले पेट्रोल डिजलहरू सर्केर फोक्सोमा पुग्यो भने पनि त्यसले पनि न्युमोनियाइटिस बनाइदिन सक्छ विभिन्न किसिमका रसायनहरू छन् तिनीहरूले पनि न्युमोनिया उत्पन्न गराइदिन सक्छन् त्यसैले गर्दाखेरि र अस्पतालमा हुने चिकित्सा बिरामीहरूमा एस्पिरेट गरेर सर्किएर एस्पिरेसन न्युमोनिया भयो होइन त्यस्तै गरेर हस्पिटल एक्वायर्ड न्युमोनिया भन्छौँ अस्पतालमा बस्दा बस्दै हुने या अस्पतालबाट डिस्चार्ज भएर 90 दिनभित्रमा सङ्क्रमण हुने फोक्सोमा हस्पिटल एक्वायर्ड न्युमोनिया त्यस्तै गरेर भेन्टिलेटरमा बसेका बिरामीहरूको होइन भेन्टिलेटरमा सङ्क्रमित भएर सास फेर्न गाह्रो भएर भेन्टिलेटरमा भएका बिरामीहरूमा पनि भेन्टिलेटर एसोसिएटेड न्युमोनियाहरू विभिन्न खालका न्युमोनियाहरू हुन्छन् र अस्पताल जन्ने जस्तो स्युडोमोनास एस्नोटोब्याक्टर बुखोल्डोरिया सेरासिया क्लेप्सेला जस्ता न्युमोनियाहरू जस्ता कीटाणुहरूले न्युमोनिया गराइदिन पनि सक्छन्। नमस्कार, म डाक्टर राधिका थपलिया, प्रमुख स्वास्थ्य शिक्षा प्रशासक, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हामी विगत 18 महिनादेखि कोभिड-19 को महामारीसँग जुधिरहेका छौँ। हामी अप्ठ्यारो परिस्थितिमा छौँ। यो परिस्थितिमा सम्पूर्ण नेपाली नागरिकहरू एक भएर लड्नु जरुरी छ। यदि यो महामारीलाई जित्ने हो भने, यदि यो महामारीको नियन्त्रण र रोकथाम गर्नु हो भने हामी सबै जिम्मेवार हुनु जरुरी छ र यसको लागि सही तरिकाले मास्कको प्रयोग गर्ने, सफा पानीले राम्रोसँग मिची साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, बन्द कोठामा बस्नुभन्दा खुल्ला ठाउँमा बस्ने, यी सबै जनस्वास्थ्यका मापदण्डहरू पालन गर्नुपर्छ। यी एउटै कुराले मात्र हुने होइन, यो सबैको प्रयोग गरेपछि मात्र हामी जनस्वास्थ्यका यो मापदण्ड पालन गरेपछि मात्र लड्न सक्छौँ। र अर्को कुरा भनेको खोप। आफ्नो पालो आइसकेपछि यहाँहरूले प्राथमिकतामा जब पालो पर्छ तब गएर नजिकको स्वास्थ्य केन्द्रमा गएर खोप लगाउनु हुन म अनुरोध गर्दछु। सबैजनाले खोप लगाउनु भयो भने र यो खोप लगाइसकेपछि पनि यो सबै जनस्वास्थ्यका मापदण्डहरू पालन गरिरहन पनि मैले आग्रह गर्छु। यदि भयो भने चाहिँ हामी कोरोनाको सङ्क्रमण र रोकथाममा चाहिँ जित्न सक्छौँ। यो महामारी विरुद्धको लडाइँमा हामी सबै एक भएर लाग्नको लागि म आग्रह गर्दछु। नमस्कार। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। हजुर, कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ दैनिक रूपमा र विभिन्न सामाजिक सञ्जालहरूमा पनि छ यो कार्यक्रम। विस्तृत जानकारी एकैछिनमा प्रस्तुत गर्छौँ। अब एकैछिन जीवनशैलीको कुरा गरौँ।
हामीले भनिरहेका छौँ नि बारम्बार, हामी पछिल्लो समयमा अलिकति शौखिन हुन थालेका छौँ। स्वास्थ्यको लागि भन्दा पनि स्वादको लागि, जिब्रोको लागि खानेकुरा बढी खान थालेका छौँ। शारीरिक अभ्यासहरू कम गर्न थालेका छौँ। तनावयुक्त जिन्दगी बिताउन थालेका छौँ। अप्राकृतिक खालका गतिविधिहरू बढी गर्न थालेका छौँ। त्यसो भए हामीले स्वस्थ रहने हो भने, निरोगी रहने हो भने कस्तो जीवनशैली अपनाउनुपर्छ? त्यसमाथि पनि कोरोना भाइरसको यो महामारीको समयमा हामीले कस्ता कुरामा ध्यान दिनुपर्छ जस्ता कुराहरू समेटिएको यो सेगमेन्ट अब हामी प्रस्तुत गर्दैछौँ, जहाँ एकजना विज्ञले हामीलाई सुझावहरू प्रदान गर्ने गर्नुभएको छ। फरक फरक दिनमा फरक फरक विषयका विज्ञले सुझाव प्रदान गर्नु छ, तर पनि समग्रमा स्वास्थ्य सम्बन्धित तपाईँ हामीलाई नै काम लागिरहेका, काम लाग्न सक्ने सामग्री त्यहाँ समेटिनेछन्। आउनुहोस् आज पनि त्यही क्रमलाई जोडौँ, यो सेगमेन्ट हेरौँ मेरो जीवनशैली। पहिलो कुरो त मधुमेह हुन नदिनको लागि केही आधारभूत कुराहरू हुन्छन्, त्यसलाई हामीले लाइफस्टाइल मोडिफिकेसन अथवा डाइट्री मोडिफिकेसन भन्छौँ। आहारा र आफ्नो जीवनशैलीमा चाहिँ केही परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो कमसेकम पनि मधुमेह हुन नदिन, मधुमेह भइसकेको व्यक्ति अथवा मधुमेह हुनुभन्दा अगाडि प्री डायबिटिज भन्ने हुन्छ, यो स्टेजमा भएका व्यक्तिहरूलाई कमसेकम पनि दिनको आधी घन्टा व्यायाम हुन्छ। यो व्यायाम हिँड्न सक्छ, हिँडिकन पनि हुनसक्छ, एक्सर्साइज अथवा कसरत गरेर हुन पनि सक्छ, स्किपिङ गरेर हुनसक्छ, स्विमिङ गरेर हुनसक्छ। ज्यावत कारणले कमसेकम दिनको आधी घन्टा चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। र सँगसँगै कोही जिममा जानुहुन्छ भने कमसेकम हप्ताको 75 मिनट चाहिँ व्यायाम अथवा चाहिँ जिममा तपाईँले चाहिँ विभिन्न वर्कआउट गर्न सक्नुहुन्छ। योभन्दा बाहेक डायबिटिज भइसकेको अवस्था अथवा डायबिटिज हुन नदिनको लागि आहारको केही डाइट्री मोडिफिकेसनहरू गर्नुपर्ने हुन्छ। साधारणतः हामीले भन्नुपर्दाखेरि दिनमा 100 देखि 120 ग्राम कार्बोहाइड्रेटभन्दा माथि कार्बोहाइड्रेट लियो अथवा चाहिँ सुगर बढी भएको खानेकुरा लियो भने यसले केही न केही मात्रामा शरीरको इन्सुलिनलाई चाहिँ अलिकति निष्क्रिय बनाउँछ। अब यो भन्दै गर्दाखेरि मैले सानो ब्याकग्राउन्ड जोडेँ यसमा। डायबिटिज भनेको यस्तो कन्डिसन हो जहाँ चाहिँ सुगर एकदमै बढी मात्रामा रहन्छ। सुगर बढी मात्रामा रहनुको मूल कारण भनेको शरीरमा इन्सुलिन कि त कमी हुन्छ कि त इन्सुलिनको मात्रा निष्क्रिय हुन्छ भने इन्सुलिनको मात्रा निष्क्रिय गराउने केही तत्त्वहरू हुन्छन्। ती तत्त्वहरू भनेको शरीरको मोटापन हुन्छ, शरीरको चाहिँ कोलेस्ट्रोल लेभल बढी हुन्छ, हाइटको अनुपातमा यदि वेट बढेको अवस्थामा इन्सुलिन अझ निष्क्रिय हुन्छ, फिजिकल एक्टिभिटी अथवा चाहिँ व्यायाम यदि कम भयो भने इन्सुलिन अझ निष्क्रिय हुन्छ। कोही वंशाणुगत रूपमा डायबिटिज छ भने त्यस्ता व्यक्तिहरूको शरीरमा इन्सुलिन निष्क्रिय हुन्छ भने अझ प्रेग्नेन्सीको बेलामा अथवा चाहिँ गर्भावस्थामा रहेका महिलाहरूमा चाहिँ इन्सुलिनको मात्रा निष्क्रिय हुन्छ भने यस्ता व्यक्तिहरूमा अथवा यस्ता कारणहरूले गर्दा चाहिँ सुगरको मात्रा शरीरमा बढ्ने हुनाले खानपिन, हिँडाइ र अर्को पाटो पनि छ स्ट्रेस म्यानेजमेन्ट भन्ने हुन्छ। अब स्ट्रेस नहुने कमै व्यक्ति छन् तैपनि त्यसलाई म्यानेज गर्नको लागि कसरी हुन्छ, आफ्नो काम, आफ्नो कार्यमा, आफ्नो चाहिँ आफ्नो जीवनमा अथवा आफ्नो डे टु डे लाइफमा चाहिँ स्ट्रेस म्यानेजमेन्ट कसरी गर्नुपर्ने, योगाहरू गर्नुपर्ने अथवा हिँड्नुपर्ने, यी सबै कुराहरू चाहिँ विशेष रूपमा ख्याल राख्नुपर्ने हुन्छ। र आफ्नो फिजिकल एक्टिभिटी खानपिनको हिसाबमा चाहिँ एकदम फ्याटको मात्रा, सेचुरेटेड फ्याट हुन्छ, अब एकदम फ्राई गरेको, तारेको, झानेको खानेकुराहरू सकेसम्म कम प्रयोग गर्ने। जङ्क फुडमा जहाँ चाहिँ सेचुरेटेड फ्याट भन्ने ठुलो अब अलिकति बढी मात्रामा नराम्रो फ्याटहरू हुन्छ यसको कम सेवन गर्ने। अल्कोहलको मात्रा अथवा स्मोकिङ चाहिँ अथवा धुम्रपान छ भने त्यसलाई कम गर्ने अथवा बन्द गर्ने। यावत कुराहरू हामीले आफ्नो जीवनशैलीमा हामीले राख्न सकियो भने सुगर हुन सक्ने समस्या, प्रेसर हुने समस्या लगायत सुगर यदि भइसकेको अवस्थामा पनि यसका जटिलताहरूबाट चाहिँ हामी बच्न सकिन्छ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25
344। हजुर, समय सकिन आँट्यो। हामीले छुट्टिनुपर्छ। अब छुट्टिनुभन्दा अगाडि केही कुरा भन्न बाँकी नै छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव दिनुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई नै आधारमा हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि हामीलाई पठाउनुहोस्। हामी तिनलाई पनि सम्बोधन गर्दै उत्तर खोज्ने प्रयास गर्नेछौँ। विज्ञहरूसँग त्यो विषयमा छलफल पनि गर्नेछौँ। यी कामका लागि यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ। हामीले नम्बर स्क्रिनमा देखाइरहेका छौँ। यो 24 घण्टा गर्न सकिने नम्बर हो, जहाँ हामी सम्बोधन गर्छौँ यहाँहरूको टेलिफोनलाई। अनि एसएमएस गर्न पनि सक्नुहुन्छ, त्यही नम्बरमा भाइबर गर्न पनि सक्नुहुन्छ, या इमेल गर्दा पनि हुन्छ। इमेल ठेगाना पनि स्क्रिनमा देखाइरहेका छौँ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त हेर्न सक्नुहुन्छ नै। विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम नेपाल टेलिभिजन रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी यो कार्यक्रम लाइभ नै पनि प्रस्तुत गर्ने गर्छौँ। त्यहाँ पनि हेर्न र सेयर गर्न सक्नुहुन्छ। हामी छुट्टिन्छौँ आजलाई। फेरि पनि भन्छौँ, कोरोना भाइरसको महामारीबाट आज आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हामीले सतर्कता अपनाउनु भनेको आफू मात्र बाँच्नु होइन, आफ्नो परिवार र समुदायलाई पनि बचाउनु हो। त्यसैले यसमा हेलचेक्राइ नगरौँ। सरकारले भने जस्तै मास्क लगाउँ, मास्क लगाउन कति पनि अल्छी नगरौँ। त्यो भनेको हाम्रै लागि हो। सरकारले त आफ्नो कार्यक्रम ल्याएको छ, सरकारले कोसिस गरेको छ, र हामीले जबसम्म सहयोग गर्दैनौँ तबसम्म सरकारले मात्र कार्यक्रम ल्याएर केही हुँदैन। यही आग्रहसँगै आजलाई छुट्टिन्छौँ। भोलि फेरि आजकै समय भेटौँला। हस् त, नमस्ते।